अनि यो चाहिँ हामी सबैलाई एकदमै राम्ररी जानकारी छ। How many times we heard about Bethany? कतिचोटि चाहिँ हामी बेथानीको बारेमा हामी सुनेका छौँ। कहिले पनि सुन्दैन? तपाईले कहिले सुन्नुभएको? How many of you heard about Bethany? कतिचोटि तपाईले बेथानीको बारेमा सुन्नुभएको छ? धेरैचोटि। धेरैपल्ट। सबै सुने? सबैले सुन्नु भएको छ? क्या सुने? के सुन्नुभयो? बेथनी के बारे में सुन्नुभयो। क्या सुने? बेथनी के बारे में सुन्नुभयो। बेथनी के बारे में क्या सुना है? बेथानीको बारेमा तपाईले के चाहिँ सुन्नु भएको छ? नहीं, मार्था मरियम लाजर है। मार्था के बारे में क्या समझ गया? मार्थाको बारेमा तपाईले के बुझ्नु भएको छ? मरियम के बारे में क्या समझ गया? मरियमको बारेमा तपाईले के बुझ्नु भएको छ? लाजरस के बारे में क्या सुना? लाजरसको बारेमा तपाईले के बुझ्नु भएको छ? आप बोलेगे सब कुछ सुना। हामीले भन्छौँ कि सबै कुरा सुनेको छु। क्या सुना? के सुन्नुभयो? सब कुछ सुना। सबै कुरा सुनेको छु। परंतु क्या सुना नहीं बोलते हैं। तर के सुनेको छ भन्दैन। ऐसा कोई कभी कभी होता है। कहिले कहिले यस्तो हुन्छ। कभी स्पेशल मीटिंग होता है। कहिले कहिले स्पेशल मिटिङ हुन्छ। होने के बाद यो भइसके बादमा पूछते हैं हामी सोध्छौं कैसा हुआ स्पेशल मीटिंग। स्पेशल मिटिङ चाहिँ कस्तो भयो भनेर। एकदमै राम्रो। एकदमै राम्रो। क्या सुना? के सुन्नुभयो? एकदमै अच्छा है। एकदमै राम्रो छ। क्या समझ गया? के बुझ्नुभयो? बहुत अच्छा है। एकदमै राम्रो छ। क्या फायदा? के फाइदा? There is no need. यो सबैको I थाहा will tell छ। one example and go to our म एउटा उदाहरण दिएर यो भागमा जान्छु। भाषा में एक स्कूल में एक टीचर को या स्टूडेंट्स को एक लेसन है। त्यहाँ बस्नु हुने त। वो कान के पास वो मस्किटो जैसा है। वो टीचर्स को he was teaching to the children. एउटा टिचरले शिक्षकले चाहिँ स्कुलमा पढाइरहेका थिए। वो एक स्टूडेंट को पूछा। एउटा छात्रलाई उहाँले सोध्नुभयो पूरा घुस गया या नहीं? के तिमीले सबै बुझ्यौ? बुझ्यो नहीं, घुस गया। यहाँ भित्र पस्यो? That student told. अनि त्यो स्टुडेन्टले चाहिँ भन्यो पूरा घुस गया, पूंछ नहीं घुस गया। सबै बुझ्यो फेरि केही पनि बुझेकै छुइनँ। पूंछ नहीं घुसा। त्यो पुच्छरको बारेमा के बुझेकै छुइनँ। Then he asked, what is this? अनि उसले भन्यो चाहिँ के भयो? He has seen एक चूहा उधर कोने में है। त्यहाँ पर कुनामा चाहिँ एउटा मुसा छ। चूहा। या मुसा। मुसा। So it was going on digging and digging and digging, make a hole, went fully inside, but punch tail is hanging. एउटा मुसाले त्यो कुनामा छेड पारेको भित्र चाहिँ गयो, तर उसको पुच्छर चाहिँ त्यहाँ झुन्डिरहेको छ। That's why he told, पूरा अंदर गया, पूछ नहीं गया, नहीं घुस गया। ऐसा हमारे पास भी बहुत बार ऐसे होता है। हमारे बारे में बहुत बार ऐसा होता है। त्यो चाहिँ भित्र गयो तर त्यहाँ चाहिँ के झुन्डेर मैले यति मात्रै देखेँ, त्यहाँदेखि अब बुझिनँ भनेको धेरैचोटि हाम्रो बिचमा पनि यस्तो हुन्छ। हामी यस्तो हुनु हुँदैन। Something we must remember. केही न केही चाहिँ हामीले याद गरेको हुनुपर्छ। I remember the words of many God servants. मलाई धेरै परमेश्वरको यो वचनहरूको कुरा याद छ। We have to remember those words. हामी त्यो वचनहरू हामी याद गर्नुपर्छ। Some people asked Brother Bhaksing, what is the privilege of you as a Christian? कति मान्छेले चाहिँ भाइ भक्तसँग सोध्नुभयो क्रिस्चियन भएको चाहिँ तपाईलाई चाहिँ के फाइदा भयो भने सौभाग्य तपाईले के सौभाग्य पाउनु भयो? आप क्या कहते हैं, क्या सौभाग्य? सोचिए रात भर, कोई बात नहीं। कोई प्रभु यीशु मसीह को ग्रहण करने के बाद आपका जिंदगी में क्या सौभाग्यता मिला? प्रभु यीशु मसीहलाई ग्रहण गरे पश्चात चाहिँ आफ्नो जीवनमा चाहिँ तपाईले कस्तो सौभाग्य पाउनु भयो? Brother Adam has heard, I think. So he said, my privilege is
To know God's will and do God's will. हाम्रो भाइ आदमले के भन्छ, भक्त सिंहले चाहिँ के भन्नुभयो भनेदेखि प्रभुलाई पाएपछि मैले यो कुरा जाने कि परमेश्वरको सौभाग्य मैले यो पाएँ कि परमेश्वरको इच्छालाई बुझ्नु अनि गर्नु, जान्नु और गर्नु. So that is the whole life. अनि यो चाहिँ हाम्रो सारा जीवनको कुरा हो. For us also same thing. अनि हाम्रो लागि पनि कुरा त त्यही हो. For us also same thing. There is nothing different. हामीसँग पनि कुरा चाहिँ त्यही हो, त्यहाँ कुनै भिन्नतै छैन. That's why the Lord Jesus Christ told like this. यसकारण प्रभु मसीहले यो भन्नुभयो. When disciples asked him, जब चेलाहरूले प्रभुलाई सोधे, there is a food which you do not know. तपाईलाई एउटा खाना छ त्यो तपाईले जान्नुहुन्न, त्यो मेरे पास भोजन है, मसित खाना छ. भोजन बोलो. भोजन जो आप नहीं जानते हैं, जसलाई हामी जान्दैनौं. What भोजन? कस्तो भोजन? He said, to fulfill the will of God. परमेश्वरको इच्छालाई पूरा गर्नको लागि. And to finish the work which He has given to me. अनि जो काम उहाँले दिनुभयो त्यो ममा यो पूरा गर्नको लागि. But we are satisfied with the little bhakti. तर हामी चाहिँ सानो बत्ती मात्र हामी खुसी हुन्छौं. But you should never be satisfied. तर हामी चाहिँ कहिले पनि यसमा सन्तुष्टि हुनु हुँदैन. Here in Bethany, यो बेथानीमा we see three characters. तीनवटा हामी व्यवहारहरू हामी देख्छौं. As you told, Mary, Martha, Lazarus. जसरी तपाईले भन्नुभयो मरियम, मार्था र लाजरस. Three different names, three different meanings. तीनटा भिन्न नामहरू अनि भिन्न अर्थहरू. Now they have arranged a feast for him. अनि उनको लागि चाहिँ एउटा खाना तयार पारेको छ. Feast. भोजन. भोज. So here three things we read. हामी यहाँ तीनटा कुरा हामी पढ्छौं. Verse 2. 2 पदमा. कोही पढिए नेपाली में? यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे. अनि मार्थाले सेवा गरिन्. क्या गरे? सेवा गरे. तर लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए. खानाको निम्ति बसे. नेक्स्ट. तब मरियमले एक माना साह्रै कीमती जटामसीको सुगन्धित तेल लिएर येशूका पादमा घसिदिन्. So this is happened when we read in the first verse. पढिए first verse. पहिला पद पढ्दाखेरि हामी यस्तो कुराहरू भेटाउँछौं. पढिए. तब निस्सारको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए जो मरेका थिए. So it is written that about the law, it is written that after Lazarus was raised from the dead. यहाँ चाहिँ यो लेखिएको छ कि लाजरस मृत्युबाट पुनरुत्थित भएको, अर्थात मृत्युबाट बौरे भयो. आपके बाइबल में नहीं है? पढ़िए. मरेकाहरूबाट बौरेर. उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो. So he raised Lazarus from the dead. उहाँले चाहिँ लाजरसलाई चाहिँ मरेकोबाट बिउताउनु भयो. Before that, what happened? यो भन्दा अगाडि के भयो? Martha invited him. मार्थाले चाहिँ उहाँलाई निमन्त्रणा दिए, बोलाए. See Luke chapter 10. लुका किताब 10 अध्याय. Luke chapter 10. 10 अध्याय लुका. Verse 38. Martha received him into her house. अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नु भयो. मार्था नाम भएको कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्. So she invited him into their house. मार्थाले चाहिँ उहाँलाई चाहिँ आफ्नो घरमा चाहिँ बोलाउनु निम्तो दिएर बोलाउनु भयो. So disturb नहीं करना. So what we see here?
हामी यहाँ के देख्छौं? Martha received him into their house. मार्थाले चाहिँ उहाँलाई चाहिँ उनीहरूको घरभित्र चाहिँ निम्ताउनु भयो. It is a good thing. यो त राम्रो कुरा हो. So they want to serve him. उनीहरूले चाहिँ उहाँको सेवा गर्न चाहन्थ्यो. What happened here? यहाँ के भयो? There is one sister in 39, Mary. त्यहाँ एउटा बहिनी छ, उसको नाम चाहिँ मेरी. She was sitting at the feet of the Lord and hearing his preaching. वो चाहिँ उसको खुट्टामा बसेर चाहिँ उनको प्रचार सुनिरहनु भएको थियो. Very, very humble. एकदमै नम्र थिइन्. And sitting at his feet. उसको खुट्टामा पाउनेर बसेर. And she was listening to the word of God. अनि ऊ चाहिँ परमेश्वरको वचन सुनिरहेको थियो. That is also a good thing. यो पनि राम्रै हो. What about Martha? तर मार्थाको बारेमा चाहिँ She was very, very busy. एकदमै ऊ चाहिँ व्यस्त छ. I have to prepare this one, that one, like that. ऊ चाहिँ के भनिरहेछ, मैले यो पनि बनाउनु पर्छ, यो तयार गर्नुपर्छ. दाल बनना, चिकन बनना, रोटी बनना, और क्या है, चावल बनना, सब कुछ बनना. धेरै कुरा बनाउनु पर्छ किचनमा, दाल, सब्जी, चावलहरू इत्यादि. हम अभी खाए मेथी. मैले अहिले पनि खाएँ. कड़वा है परंतु पेट के लिए अच्छा है. अलिक कडा त कडा छ तर पेटको लागि चाहिँ राम्रो छ. She was preparing many varieties. उसले पनि धेरै कुराहरू तयार पारे. Then what happened? के भयो? She became restless. ऊ चाहिँ एकदमै रेस्टलेस भयो. Restless बेचैन हो गया. बेचैन, ऊ चाहिँ बेचैन भयो. Like that it happened. यस्तो भयो. She came very roughly. एकदमै जबरदस्त आया. जबरदस्ती आयो. She came to the Lord Jesus Christ. ऊ पनि प्रभु मसीहकोमै आयो. She stopped his preaching also. प्रभुलाई त उसको प्रचार पनि बन्द गर्न लगायो. Can you do like that? के यस्तो गर्न सक्छ हामी? Suppose I will take 3 hours preaching now. मानिनुहोस् म यहाँनिर 3 घण्टा प्रचार गरिरहेको छु. Will you stop me? के तपाईले मलाई बन्द गर्नुहुन्छ? Even though you don't stop me. तर पनि तपाईले मलाई बन्द गर्नुहुन्न. But slowly you will go away. तर बिस्तारै बाहिर जानुहुन्छ. He got the Bible here. उसले आफ्नो बाइबल यहाँ राख्छ. Then he will give you the Bible to her and go outside. उसको बाइबल वहाँ यता दिएर ऊ चाहिँ बाहिर जान्छ. Then after 5 minutes he will go away. अनि 5 मिनट बादमा ऊ जान्छ. And after 5-10 minutes somebody will go away. केही समय बादमा अर्को पनि जान्छ. Like that one by one. यसै गरी एक जना गरेर. It happens like that. धेरैचोटि यस्तो हुन्छ. It happens like that. धेरैचोटि हुन्छ. धेरै नै. It happens. यस्तो हुन्छ. But here what happened? तर यहाँ चाहिँ के भयो? Martha is very daredevil. यो मार्थालाई चाहिँ एकदमै शैतान हिम्मत के साथ. एकदमै daredevil बोलने से devil नहीं है. आँट गरेर भन्यो. She stopped his preaching. उसको प्रचार रोकिदियो. And what she was telling? के भन्दैछ? See in Luke chapter 10. लुका किताब 10 अध्यायमा verse 40. 40 पदमा पढिए. तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन्. सेवाहरूको कारण व्याकुल भए र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ. के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्. इंग्लिश में हमारा भाषा में और अच्छा है. What is written here? What is written here? यहाँ के लेखेको छ? She became restless. ऊ चाहिँ एकदमै बेचैन हो गया. बेचैन भयो. Then she started blaming the Lord Jesus Christ. अनि ऊ एकदम बेचैन भएर चाहिँ प्रभु मसीहलाई चाहिँ दोष लगा रहे. दोष दिन थाल्यो. Very dare. एकदमै आँटको साथमा. And what she was telling? अनि के भन्दैछ? She was accusing her sister Mary also. उसले आफ्नो बहिनी मेरीलाई पनि उसले दोष दिँदैछ. She is not working. उसले त कामै गर्दैन. She is just sitting at the feet. ऊ त तपाईको खुट्टामा बसिरहेको छ. Listening. खाली सुनि मात्र राख्छ. I am preparing everything for you. म त यति बिना कुरा तपाईको लागि तयार गरिरहेको छु. And for your disciples also. अनि यो चेलाहरूको लागि पनि. Can't you tell to
Mary to come and help me? के तपाईले मेरीलाई भनेर मलाई सहायता गर्नको लागि पठाउनु हुन्न? आपको चिंता नहीं है? के तपाईलाई यो कुरामा फिक्री छैन? She was speaking like that. यसरी बोलिरहेको थिए। She was very very busy. उ चाहिँ एकदमै व्यस्त छ। जब हम इधर आया, जब म यहाँ आए, they told me to take food. उनीहरूले मलाई भन्नुभयो कि खाना खाऊ। मैंने बोला सेवा के बाद मैं खाऊंगा। सेवा सकेर मात्र म खाना खान्छु। मैंने अभी खाना जबरदस्त बोला। जबरदस्ती भने चाहिँ अहिले खाऊ अहिले खाऊ। नहीं खाएंगे बोला। मैले भने कि म चाहिँ अहिले खाँदिन। और मैं बोला हम खाजा लाएंगे। म खाजा खान्छु। नहीं वो बोला उसले भने खाजा लाएंगे। म खाजा ल्याउँछु। इधर खाजा का मतलब बहुत होता है। यहाँ त खाजा भन्नु त धेरै हुन्छ। खाजा के लिए रोटी लाया और चिकन लाया और चटनी लाया और बिटर गार्ड करेला लाया, चटनी सब कुछ लाया। खाजा खानु भनेर चाहिँ धेरै रोटी ल्यायो, धेरै इत्यादि सामानहरू ल्याएर आयो खानको लागि। Before yesterday we were in Banepa. अस्तिको दिनमा हामी बनेपा भन्ने ठाउँमा थियौं। वहाँ भाई मनकाजी को बोला चाय के लिए प्रार्थना करो। मनकाजी भाइलाई मैले भने चियाको लागि प्रार्थना। मैंने ना बना, वो सबै सेवा कर लोग बना। उनीहरूले बनायो। नहीं भाई, वो सेवा घर में आदम भाई ने बोला मनकाजी भाई को चाय पानी के लिए प्रार्थना करो। सेवामा चाहिँ सबै कुरालाई मनकाजी भाइले चाहिँ प्रार्थना गर्नु भन्यो। प्रार्थना करने के बाद मैं देखा, प्रार्थना गरिसकेर मैले देखेँ चाय पानी मतलब क्या है? चाय और पानी। चाय नहीं है उधर, चिया त चिया नै छैन। चिकन है, ये है, वो है, बहुत है। वो क्या चाय है मुझे नहीं मालूम हुआ। त्यहाँ चाहिँ मासु छ, के जाति चाहिँ मलाई बुझ्नु पनि सकेन। ऐसा मार्ता also was doing। यसरी चाहिँ मार्ताले पनि गरिरहेको छ। Like नेपाली चाय पानी। नेपालीको चाय पनि जस्तै। Then she got angry। अनि ऊ रिसाए पनि। Why you know? Why? तपाईँ जान्नुहुन्छ किन? While doing cooking, जब यो पकाइरहेको थिए, पूरा गड़बड़ हो रहा है। धेरै त्यहाँ गडबड भइरहेको छ। ये बनना, इधर रखा उधर रखा, एक पकड़ा हाथ जल गया। यताउता गर्दा पकाउँदा यताउता गर्दा उसको हात पनि जल्यो। क्यों ऐसा पकड़ा? किन? किनभने यसरी डाइरेक्ट पक्रेछ। फिर क्या किया? फेरि के भयो? और दूसरा गलती हो गया। फेरि अर्को गल्ती भयो। वो पसीना भी निकल गया। पसीना भयो। वो टॉवल लेके पूरा किचन टॉवल, मुंह भी बहुत सुंदर हो गया। त्यो किचनको टॉवल लिएर मुखको पुस्ताले किचन पनि सरी त्यो मुख पनि एकदमै राम्रो भयो। वैसे आया, यसरी नै आयो। पूरा गड़बड़ हो गया, एकदम सब गडबड भयो। प्रभु के ऊपर दोष लगाया। प्रभु माथि पनि दोष लगाइरहेको छ। प्रभु को डांट रहे, प्रभुलाई पनि डाँटिरहेको छ। सिस्टर के ऊपर भी दोष लगाया, बहिनीलाई पनि दोष लगाइरहेको छ। प्रभु ने क्या कहा? प्रभुले के भन्नुभयो? मार्था मार्था, मार्था मार्था। 2 बार बोलने से क्या है? 2 पल्ट भन्नुको मतलब के हो? एक तरफ बोलने से प्रेम से, एक पल्ट भन्नु चाहिँ प्रेमको कारणले, और दूसरा है गुस्सा से, अनि दोस्रो भन्नु चाहिँ एकदम रिसले। मार्था मार्था, मार्था मार्था, यू आर वरीड अबाउट सो मेनी थिंग्स। तिमी यति बिघ्न कुराले तिमी चिन्तित छौ। बट नीडेड थिंग्स आर वेरी फ्यू, इम्पोर्टेंट थिंग्स। तर तिमीले चाहिँ कुन चाहिँ कुरो चाहिँ इम्पोर्टेन्ट मुख्य चाहिँ त्यो चाहिँ गरेको छैन। मेरी हैज चोजन बेस्ट, मेरीले त्यो कुरा चुनेको छ। श्रेष्ठ, एकदमै राम्रो कुरा चुनेको छ। But you are thinking about so many things. तर तिमी चाहिँ यति बिघ्न कुराको लागि सोचिरहेको छौ। You are worried. तिमी चिन्तित छौ। You are disturbed. तिमी एकदमै विचलित भएको छौ। And you are disturbing others also. तिमीले अरूलाई पनि यो विचलित बनाइरहेको छौ। So Lord was going to their house again and again. यसकारण तर प्रभु चाहिँ यस कारण होइन, he was going again and again. प्रभु चाहिँ उनीको घरमा, यस कारण बोलने से यस कारण होता है, वो कारण होइन। He was going now and then. प्रभु चाहिँ त्यो घरमा चाहिँ घरि घरि जाइरहनु भयो। Now and then, घरि घरि घड़ी बोलने से again and again, now and then बोल से कभी कभी। ठीक है, कोई बात नहीं, हम दोनों भाई हैं। ठीक है। So he was going there again and again. प्रभु चाहिँ त्यहाँनिर now and then. कहिले कहिले जानुहुन्थ्यो।
They thought like this. उनीहरूले चाहिँ यस्तो सोच्यो, He looks very nice. हेर्दा राम्रो देख्छ, And he gives good preaching. प्रचार पनि राम्रो छ, And we have to take care of him. हामीले चाहिँ उहाँलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ, And we must feed them. अनि हामीले खुवाउनु पनि पर्छ. This is a blessing for us. यो चाहिँ हाम्रो लागि आशिष हो. They were thinking in a physical way. उनीहरू चाहिँ शारीरिक हिसाबले सोचिरहेको छ. Many times, even though we are saved, धेरैचोटि हामी बाँचे तापनि we think in a worldly way. हामी चाहिँ संसारिक हिसाबले सोच्छौँ, And we think in a fleshly way. हामी शारीरिक हिसाबले सोच्छौँ, And we think in a physical way. हामी चाहिँ शारीरिक हिसाबले सोच्छौँ. That is wrong. अनि यो चाहिँ गल्ती हो. Many times it has happened in a book. धेरैचोटि यो वचनमा यस्तो भएको छ. Now what is the situation? परिस्थिति कस्तो छ? Lazarus was not seen. यहाँ लाजरसलाई देखिएको छैन. Only these two sisters. खालि यो दुईजना दिदी बहिनी मात्र. But what we understand, they have no parents. तर हामी के बुझ्छौँ भनेदेखि उनीहरूको आमा बाबु चाहिँ छैन. That's why they are not mentioned here anywhere. यसकारण यो कुरा चाहिँ कहीँ पनि बताएको छैन. We know Lazarus became sick. हामी जान्दछौँ कि यो लाजरस चाहिँ बिरामी भए. Then they have sent the message to the Lord Jesus Christ. अनि उनीहरूले चाहिँ प्रभु मसीहलाई चाहिँ यो खबर पठाइदियो. And he stayed 2 days more. अनि 2 दिन अझै बेसी बस्नु भयो. Many times it happens to us. धेरैचोटि हामीमा पनि यस्तो हुन्छ. When our work is delayed and when our thoughts are delayed, we are annoyed. We are disturbed. धेरैचोटि हाम्रो कामहरूले गर्दा अरू कति कारणले गर्दा हामी आफै पनि एकदमै विचलित भएको हुन्छौँ. And he came after 4 days. अनि ऊ चाहिँ 4 दिनको बादमा आउनु भयो. It is written he loved Lazarus. यो लेखिएको चाहिँ उसले चाहिँ Lazarus did not love him. लाजरसलाई प्रेम गर्यो तर लाजरस उसलाई प्रेम In the same way, यसरी नै even though we don't love the Lord, हामीले प्रभुलाई प्रेम गर्दैनौँ, but he loves us. तर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ. That's why we must be very thankful to him. यसकारण हामी उनीप्रति चाहिँ एकदमै धन्यवादी हुनुपर्छ. When we see John chapter 11, हामी 11 अध्यायमा हेर्छौँ यूहन्ना किताब 11 अध्याय verse 5. 5 पद. Someone can read in Nepali. अब यसुले मार्था तिनकी बहिनी र लाजरसलाई प्रेम गर्नुहुन्थ्यो. उनको फिर एक बार जोर से भाई यस कारण उनी बिरामी छन् भनेर जब उहाँले सुन्नुभयो तब जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यही अझै 2 दिन रहनुभयो. It is not written he loved Lazarus. पढ़िए. अनि यसुले मार्था तिनकी बहिनी र लाजरसलाई प्रेम गर्नुहुन्थ्यो. लाजरसलाई प्रेम गर्थे. He loved Lazarus. यहाँ लेखेको चाहिँ उहाँले चाहिँ लाजरसलाई प्रेम गर्नुहुन्थ्यो. Whenever the Lord Jesus Christ was coming, जब प्रभु यीशु मसीह आइरहनु भएको थियो, he was running away. ऊ चाहिँ गइहाल्थ्यो. He was not available. ऊ चाहिँ हुँदैन थियो. 2 times Brother Baksin came to our house. 2 पल्ट भाइ भक्त सिंह हाम्रो घरमा आउनुभयो. My mother is very good believer. मेरो आमा चाहिँ एकदमै राम्रो विश्वासी हुनुहुन्थ्यो. So she asked the God servant local, please bring Brother Baksin. उनले चाहिँ भन्नुभयो भाइ भक्त सिंहलाई ल्याइदिनुहोस्. He came to our house. उनी हाम्रो घरमा आउनुभयो. One day I stayed for prayer. एक दिन चाहिँ म प्रार्थनाको लागि बसेँ. I do not know what he prayed. मलाई थाहा छैन कि उहाँले के प्रार्थना गर्नुभयो. Second time he came. दोस्रो चोटि आउनुभयो. Then I went out and ran away like that. अनि यसरी नै म पनि बाहिर गएँ. But he prayed for me. तर पनि उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो. In the same way, यसरी नै Lazarus was not interested in the presence of the Lord. यो लाजरस पनि परमेश्वरको उपस्थितिमा इच्छुक थिएन. It happens many times. यस्तो धेरैचोटि हुन्छ. Now Lord has delayed 2 days. यसकारण प्रभु मसीहले 2 दिन अझै ढिलो गर्नुभयो. Totally 4 days. मिलाएर चाहिँ 4 दिन. Lazarus died. अनि यो लाजरस मर्यो. And he was decayed also. अनि ऊ गनाउनु पनि थाल्यो. Decayed? Okay. Then he came. अनि आउनुभयो. Mary was showing very much devotion. यो मेरीलाई चाहिँ एकदमै ध्यान देखाइरहेको थियो. Many times we also
So much outward devotion. हामी चाहिँ धेरैचोटि बाहिरी प्रकारले चाहिँ ध्यान दिएको जस्तो देखा पर्छ. You know the meaning of Mary? मेरीको अर्थ तपाईलाई याद छ? Stubborn. एकदमै कडा. Stubborn, मूर्ख. She won't listen. नसुन्ने. So she very stubborn. एकदमै उ कडा थियो. नसुन्ने. Now she behaved like that. उ यस्तो भयो. See in John chapter 11. Lord came to their home. प्रभु मसीहले घरमा आउनु भयो. Many people came to comfort Mary and Martha. धेरै मान्छेहरू यो दुई बहिनीहरूलाई चाहिँ सान्त्वना दिनको लागि आए. Verse 20, Martha came to know that Jesus is coming. 20 पद पढ्नुहोस् कि 20 पदमा लेखिएको चाहिँ यीशु मसीह आइरहनु भएको छ. Then she went to meet him. अनि प्रभुलाई भेट्नको लागि चाहिँ गयो. And she told him. प्रभुलाई भन्नुभयो. In verse 21. 21 पद. Lord, if you are here, my brother would have not died. तपाईं यहाँ भएको भए चाहिँ मेरो भाइ मर्ने थिएन. What is that meaning? यसको मतलब चाहिँ के हो? Even though we sent message, यद्यपि उहाँलाई खबर पठाएको थियो, you did not come. उ आउनु भएन. You did not come. तिमी आउनु भएन. So indirect way blaming the Lord. यसरी यस्तो प्रकारले पनि प्रभुलाई दोषाइरहेको छ. Then she told in verse 22, even now if you ask the Lord, Father, He will give you. Even now if you ask God, He will give you. अहिले पनि तपाईले बाबुलाई पितालाई सोध्नु भने चाहिँ प्रार्थना गर्नु दिनुहुन्छ उहाँलाई. In verse 23 the Lord told, your brother will be raised. 23 पदमा चाहिँ भन्दैछ तिम्रो भाइ फेरि पनि बौरिन्छ. Then she was teaching to the Lord Jesus Christ. प्रभु मसीहलाई पो पढाइरहेको छ. Teaching. या पढाइरहेको. सिकाउँदैछ. वो करेक्ट हो. पढिए 24 पढिए. मार्थाले उहाँलाई भनिन्, म जान्दछु अन्तिम दिनमा बौरी उठाइमा उनी बौरेर उठ्ने छन्. She was telling, I know. उसले भन्दैछ म जान्दछु. He will be raised on the last day. म जान्दछु को चाहिँ अन्तिम दिनमा उठाइन्छ भनेको The Lord tells, I am the resurrection, I am the life. तर प्रभुले भन्नुभएको छ म त पुनरुत्थित व्यक्ति अनि म जीवन म even though he died, he will rise again. अहिले मरेछ अहिले पनि बौरी उठ्न सक्छ. So she did not believe. तर यो कुरालाई विश्वास गरेन. Then again what the Lord did, अनि even though Mary was proud, यो मेरी चाहिँ एकदमै घमण्डी भए तापनि, and even though she was very stubborn, एकदमै कडा भएको भए तापनि, Mary went to receive the Lord Jesus Christ. तर पनि उ चाहिँ प्रभु मसीहलाई रिसिभ गर्नुभयो. मार्था चाहिँ प्रभु मसीहलाई लिनुको लागि गयो. But Mary did not go. तर मेरी चाहिँ गएन. She was angry with the Lord Jesus Christ. उ चाहिँ प्रभु मसीहसित रिसाएको थियो. She did not respect him. आदर पनि गरेन. अरे कितना बार खाना दिया, कितना बार खाना दिया, कतिचोटि खाना दियो, कितना बार हमारे घर में सोया, कतिचोटि हाम्रो घरमा सुयो, कितना बार हमने उनका सेवा किया, कतिचोटि तपाईको सेवा गर्यो, क्या फायदा है, के फायदा छ. अरे वो नहीं आया, हम क्यों जाना, हामी किन जानु. Many times we also think like that. धेरैचोटि हामी पनि यसरी सोच्छौं. दास नहीं आया, परमेश्वरको दास आउनु भएन, एल्डर नहीं आया, एल्डर आएन, डीकन नहीं आया, डीकन पनि आएन, हम उनको चाय दिया, उसलाई चाय दियौं, मटन खिलाया, कतिचोटि मासुरी खिलायौं, फिर भी नहीं आता है, कोही पनि आउँदैन. Like that we murmur. यसरी चाहिँ यस्तै प्रकारले हामी धेरैचोटि गन्धन गर्छौं. Mary was very proud. यो मेरी चाहिँ एकदमै घमण्डी थियो. Then what the Lord told, you see, प्रभुले के भन्नुभयो, see, in the same chapter, यही अध्यायमा verse 28, भन्नुहोस्. अनि यी कुराहरू भनेपछि तिनी गइन् र आफ्नी बहिनी मरियमलाई यसो भन्दै चुटुक्क बोलाइन्, गुरुजी आउनु भएको छ. So now we see the Lord Jesus Christ is sending message to this proud lady. अब चाहिँ यहाँ प्रभु मसीहले चाहिँ घमण्डी बहिनीलाई चाहिँ एउटा खबर पठाइरहेको छ. She was listening so much word. धेरै वचनहरू सुनेका थिए. But it was not working in her. तर यो सबै सुनेको वचनहरू चाहिँ भित्र चाहिँ कामै गरेको थिएन. He does not know
who the Lord Jesus Christ is actually. उसलाई यो पनि थाहा थियो कि प्रभु मसीह चाहिँ को हुनुहुन्छ भनेकन. They are thinking him a preacher. उसले यति मात्र सोचे उ चाहिँ एउटा प्रचारक हो भनेकन. Now when she heard like this, जब उसले यो कुराहरू सुन्यो, she immediately ran to the Lord. She ran to the Lord. उ चाहिँ प्रभुका कुदेर गयो. 21 पढिए 31. तब ती यहुदीहरू जो तिनीसित घरभित्र थिए र जसले तिनलाई सान्त्वना दिन्थे मरियमलाई झट्टै उठेर बाहिर गएकी देखेर. So she went to the Lord Jesus Christ. अनि उ चाहिँ प्रभु मसीहका कुदेर गयो. She was also telling like this. उसले पनि यही भनिरहेको छ. In verse 33, 33 पदमा, if you are here, if you are तपाईं यहाँ भएका भए my brother would have not died. मेरा भाइ मर्ने थिएन. So it is the situation here. धेरैचोटि यस्तो परिस्थिति हुन्छ. Now we know very well. हामी पनि जान्दछौँ राम्ररी. The Lord went to the tomb, Samadhi. प्रभु मसीह चाहिँ त्यो च्यानमा पनि जानुभयो. And he told to roll the stone. प्रभुले भन्नुभयो त्यो ढुङ्गा हटाइदेऊ. But Martha shouted. तर मार्ताले चाहिँ भन्यो कराएर. के भन्ने भयो? Already 4 days over. 4 दिन बितिसक्यो. He is totally decayed. उ त एकदमै कुहिसकेको छ. And he is stinking. गनाइरहेको छ. Own sister. आफ्नै बहिनीले. No, own sister. Lazarus का own sister. लाजरसको आफ्नै बहिनीले. She is telling like this. उसले चाहिँ सबै कुरा भनिरहेको छ. He is stinking. उ त गनाइरहेको छ. We cannot bear the smell. हामी यो गन्धलाई हामी सुँग्न सक्दैनौँ. Even then Lord told. तर पनि प्रभुले भन्नुभयो. You will, what the Lord told? प्रभुले के भन्नुभयो? If you believe, you will see the glory of the Lord. Verse 40. 40 पदमा लेखिएको छ, तिमीले विश्वास गर्नुदेखि परमेश्वरको महिमा देख्छौ. 40 पदमा. Now Lord told like this. प्रभुले यसरी भन्नुभयो. Then he shouted, Lazarus, come out. तर यसकारण प्रभुले भन्नुभयो, कराएर तिमी लाजरस तिमी बाहिर आऊ. One family members, they are not willing to bear that stinking smell. आफ्नै परिवारले पनि त्यो उसको त्यो गनाइरहेको कुरा चाहिँ सुन्नु गनाइरहेको चाहिँ सहन चाहेको थिएन. Many times our lives may be like that. धेरैचोटि हाम्रो जीवन पनि यस्तो हुन्छ. Our family members may not love us. धेरैचोटि हाम्रो परिवारभित्र भएको सदस्यले हामीलाई माया गर्दैन. Reject us, neighbors also. अनि छिमेकीहरूले पनि यसै गर्छ. Friends also. साथीभाइले पनि यसै गर्छ. We may be rejected by all the people. धेरैचोटि हामीलाई सबैले पन्छाइदिन्छ. Our life may be very stinking. हाम्रो जीवन चाहिँ गनाइरहेको हुन्छ. But yet Lord loves us. तर पनि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ. You should know that one. हामीले जीवन In my life I have experienced like this. मेरो जीवनमा मैले अनुभव गरेको छु. So my life was rejected by myself. मेरो जीवनमा चाहिँ मैले आफैलाई अस्वीकार गरेको थिएँ. It was so sinful life. यति साह्रो यो पापी जीवन थियो. I don't want to tell all those things. सबै कुरा म भन्न चाहदिनँ. But one day my mother told me like this. एक दिन मेरो आमाले भन्नुभयो, if you have died when you are born, it is good for us. तिमी चाहिँ जन्मदा मरेको भए हाम्रो लागि राम्रो हुन्थ्यो. We should have wept 3-4 days for you. 3-4 दिन तिम्रो लागि रुन्थ्यौ. 3-4 days. 3-4 दिन. So we would have cried for you. Yes. But now it is whole life is with tears. तर अहिले उसको जीवनभरि नै आँखामा आँसु छ. And she is telling like this. अभी हमारे लिए जीवन भर दुख हो गया. मेरो कारणले गर्दा उनीहरूले जीवनभरि नै दुःख छ. My mother told like that. यस्तो भने मेरो मम्मी आमाले. But Lord did not say like that. तर प्रभुले यस्तो भन्नु भएन. Even though mother will reject us. धेरैचोटि आमाले पनि हामीलाई पन्छाउँछ. Our Lord will never reject us. तर प्रभुले हामीलाई कहिले पनि That is His love. यो चाहिँ उहाँको प्रेम हो. Now Lazarus has come out. अब लाजरस बाहिर आउँछ. Now Thanksgiving meeting is arranged. Sorry? Thanksgiving meeting is arranged. अब धन्यवादको सेवाको चाहिँ बन्दोबस्त भएको छ. Now situation is totally changed. अहिले चाहिँ परिस्थिति डल्लै परिवर्तन भएको छ. How was Mary?
माइरी कस्तो छ? Outward devotion. खालि बाहिरी मात्रै ध्यान गर्ने. But inside there is no work. तर भित्र चाहिँ केही कामै भएको छैन. Martha life? मार्थाको जीवनमा she wanted to show herself. ऊ चाहिँ आफैले देखाउन चाहन्थ्यो. I have done so much. मैले यति बेसी गरेँ. And you have not recognized me. मलाई चिन्दै चिन्दैन. And you are not telling my sister to help me. तपाईले मेरा बहिनीलाई मलाई सघाइदियो भनेर भन्नु पनि हुँदैन. And you are preaching, she is listening. तपाईले प्रचार गरिरहनु भएको छ, उले चाहिँ सुनिरहेको छ. Then who will do the work? काम चाहिँ कसले गर्छ? Lazarus was running away. यो लाजरस त भागी मात्रै छ. Now total picture is changed. तर अहिले चाहिँ सबै बदली भएको छ. पूरे दृश्य बदल हो गया. अहिले चाहिँ सबै परिस्थिति बदली भएको छ. What has happened? अब के हुँदैछ? Now you see chapter 12. अब 12 अध्यायमा 3rd verse last portion. 3rd verse पढ़िए. 3 पद पढ़िए. तब मरियमले एक माना साह्रै कीमती जडामसीको सुगन्धित तेल लिएर she brought perfume. उसले चाहिँ एकदमै सुगन्ध इत्र ल्याए. Pure one. एकदमै राम्रो. Very costly one. एकदमै महँगो. Very costly one. एकदमै महँगो. And also what she did? अनि के पनि गरे? पढ्नुहोस्. पढौं. येशूका पाउहरूमा घसिदिइन् र उहाँका पाउहरू आफ्नै केशले पुछिन् अनि त्यस तेलको सुगन्धले घर भरियो. So now she has poured all the oil. यो सबै तेलहरु चाहिँ उसको खुट्टामा पोखाइदिए. How much it was? यो कति थियो? पढिए. How much? कितना परफ्यूम? तेल नहीं है, वो परफ्यूम है. यो सुगन्ध कति त्यसको चाहिँ? आधा लीटर. पर हमारा बाइबल में और ज्यादा है. उधर क्या लिखा है? पढ़िए. किन यो सुगन्धित तेल 300 दिनारमा बेचिएनन्, गरिबहरूलाई दिएनन्. But it is written in my Bible. मेरो बाइबलमा चाहिँ के लेखिएको छ? Share means 1.5 liter. 1.5 लीटर यो सुगन्धित तेल चाहिँ उसको पाउमा खनाइदियो. आप परफ्यूम यूज करते हैं ना? तपाईले परफ्यूम यो इत्रलाई युज गर्नुहुन्छ नि तपाईले? सुनिए, जवानी लोग नहीं, जवान लोग भी इस्तेमाल करते हैं. जवानी बहिनीले पनि यताबाट पनि यो कुरालाई प्रयोग गर्छ. How do you use? यो कसरी चलाउँछ? In olden days. Sorry? In olden days. पुरानो समयमा just drops. खाली यस्तो मात्रै हाल्थ्यो. No. अहिले spray. They write you have to keep 1 foot distance. पूरा झूठ बात लिखता है, हम विश्वास करते हैं. हम उधर लिखता है फेयर एंड लवली, 15 दिन में तुम्हारा मुंह ऐसा से ऐसा हो जाएगा. यो परफ्यूममा चाहिँ के लेखेको हुन्छ नि, यो लगाउँदै गर्ने 15 दिनमा चाहिँ एकदमै राम्रो हुन्छ. 15 दिन में वो जो प्रभु ने दिया वो भी चले जाएगा. 15 दिनभित्र प्रभुले जो दिनुभएको थियो त्यो पनि जान्छ. People are very much interested. यति बेसी सबै यसमा के भन्छ, अमेरिका लोग क्या करता है? अरूले के गर्छ? पूरा दुनिया वही करता है. सबैले त्यही गर्दैछ. All people. सबैले. Different kinds of haircuts. धेरै प्रकारको केश कटाइहरू. One is like monkey. एउटा चाहिँ बाँदर जस्तो देखा पर्छ. One is like a bird. अर्को चाहिँ चरा जस्तो देख्छ. So varieties of animal cuts. यो पशुहरू जस्तो धेरै प्रकारको स्टाइलको कटाइ. Varieties of bird cutting. इधर इधर कट करता है, इधर ऐसा है. करिबरी यस्तो काटिरहेको छ. अभी ये एक आदमी को देखा पूरा ऐसा निकल गया, सिर्फ बीच में रखा. वरिपरि काटेर चाहिँ पिछा मात्र हुन्छ. क्या स्टाइल है? पागल का काम है. यो त कस्तो पगला जस्तो स्टाइल. वो पागल का काम स्टाइल होता है. पागलको काम चाहिँ यो अहिले स्टाइल भयो. Here what happens? यहाँ के भयो? 1.5 liter perfume. यो 1.5 लिटर परफ्यूम. Very costly. एकदमै महँगो. Once I went to America. एकपल्ट म अमेरिका गएँ. That brother asked me, brother, do you take perfume? एकजनाले
भाइ तपाईँ यो पर्फ्युम लिनुहुन्छ? I don't have the habit. मसित यो आदत छैन। Suddenly I remembered. अपरझट मैले सोचे My son uses spray. मेरो छोराले चाहिँ यो स्प्रे चलाउँथ्यो। Brother, there is offer. सरी Offer. यो अफरमा छ। बडा ल्याऊ, छोटा भी फ्री में मिलेगा। एकदमै ठुलो ल्याउँदै चाहिँ सानो चाहिँ त्यसै दिन्छ। I think it is more than 8,000. मैले सोचे यो चाहिँ 8,000 भन्दा पनि बेसीको। Then he give as a gift. उसले चाहिँ मलाई गिफ्टको रूपमा दिइरहेको। Then I gave to my son. अनि मैले मेरो छोरालाई दिएँ। After one son, when I opened wardrobe, एकपल्ट मेरो छोराले त्यो मेरा छोरालाई मैं ओपन किया। मैले मेरो त्यो अलमारीको त्यो ढोका खोले। Then there is the perfume as it is. त्यो पर्फ्युम त त्यहाँ त जस्तो त्यो त्यस्तै रहेछ। Then I called my son. मैले मेरो छोरालाई बोलाएँ। Why you are not using? किन तिमीले यसलाई चलाएकै छैनौ? No, if I take out, it is very expensive. My friends also will use it. यदि मैले निकाल्यो भने एकदम महँगो छ, चलायो भने मेरो साथीहरूले पनि चलाउँछ। I told him if the expiry date is over. मैले भने कि यदि यसको एक्सपायरी डेट चाहिँ गयो भने you will get stinking. यो त गनाउन पनि थाल्छ। Stinking. या गनाउन थाल्छ। Then he used it. त्यहाँदेखि चाहिँ चलाउन थाल्यो। But what Mary did? तर यहाँ चाहिँ मेरीले चाहिँ के गर्यो? More valuable. यति बेसी कीमती। Where did she pour? यो कहाँ खनाइदिए? At the feet of the Lord Jesus Christ. प्रभु मसीहको पाउनेर। Very precious thing. एकदमै बहुमूल्य कुरा। Precious thing. And expensive. एकदमै महँगो। She has poured everything upon his feet. उसले चाहिँ प्रभु मसीहको पाउमा सबै कुराहरू खनाइ। And she began to wipe with her hair. अनि यो बालले चाहिँ उसको पाउहरू पुछिरहेको छ। पागल जस्तो। बाबु जस्तो। पागल जस्तो सरी। So, have you ever used a spray for your feet? के तपाईले सधैँ यो स्प्रे चाहिँ खाली खुट्टाको लागि मात्रै प्रयोग गर्नुहुन्छ? कभी किया ऐसा? पहिले गरेको छ? उधर पूछो, मुझे नहीं। तपाईहरुले गरेको छ? Anybody sprays your feet? के तपाईले खुट्टामै यो सक्नु भएको छ? Nobody. कसैले पनि गर्दैन। But it came to the feet of the Lord Jesus Christ. तर प्रभु मसीहको खुट्टामा सबै कुरा आयो। And what did she do? अनि उसले के गर्नु पर्थ्यो? She wiped with her hair. अनि उसको बालले सबै कुरा पुछिरहेको छ। In the word of God it is written, hair is given, it is glory to woman. कहाँ चाहिँ यो महिमा चाहिँ यो औरत चाहिँ नहीं, ये बालू प्रभु ने औरत के लिए दिया है। वो औरत को वो महिमा, गौरव, ऑनर। यो केस चाहिँ दिदी बहिनीलाई परमेश्वरले आदरको लागि दिएको छ। काट्नको लागि होइन। यो काट्नुलाई होइन। एक दिन इधर काटना, एक दिन इधर काटना, एक दिन नीचे काटना, एक दिन ऐसा डालना, ऐसा नहीं है। कोही बेला यता काटेर, कोही बेला यता, कोही बेला माथि तल तता काटेर त्यसो गर्नु होइन। But it is for your honor. यो चाहिँ तपाईको आदरको लागि हो। Now what is happening? अब के हुँदैछ? Her honor. उसको आदर came to the feet of the Lord Jesus Christ. प्रभु मसीहको पाउमा आयो। Understand? बुझ्नुभयो? Her honor came to the feet of the Lord Jesus Christ. उसको आदर चाहिँ प्रभु मसीहको खुट्टामा आयो। And she poured fully. सबै कुरो खनाइदियो। That means she has so much love in her heart. यसको भन्नु मतलब चाहिँ उसको हृदयमा चाहिँ यति बेसी माया प्रेम थियो। And out of that love she poured everything at his feet. यो सबैबाट सबै कुराहरू उनको पाउमा खनाइदियो। So where is the hair actually? Sorry? Where is the hair in the body? यो केस चाहिँ कहाँ हुन्छ शरीरमा? Hair. यहाँ तो केस। हाँ, केस कहाँ है? सिर के ऊपर है। पैर कहाँ है? खुट्टा चाहिँ कहाँ हुन्छ? नीचे। So what is high in our life? It came to the feet of the Lord Jesus Christ. हाम्रो शरीरमा जुन चाहिँ कुरा चाहिँ माथि छ त्यही कुरा चाहिँ प्रभु मसीहको पाउमा आइपुग्यो। That we have to remember. हामी यो कुरा बुझ्नु पर्छ। Now she is worshiping. अब उसले चाहिँ उपासना गरिरहेको छ। Previously only listening. अरूले सुनि मात्रै रहेको छ। Now अब she is worshiping the Lord. उसले चाहिँ प्रभुको उपासना गरिरहेको छ। Offering costly things. एकदमै बहुमूल्य कुराले, precious things. बहुमूल्य कुरा ल्याएर। And also fully. पूर्ण रूपले। It is a wonderful thing. यो चाहिँ अचम्म। Why it has happened? यस्तो किन भयो?
Because of the power of the resurrection. यो पुनरुत्थानको सामर्थ्यको कारणले गर्दा That you understand. यो तपाईले बुझ्नुपर्छ। Previously, अगाडि in a different way. अर्कै प्रकारले, But now, अहिले the power of resurrection was working in her life. That's why this power of resurrection is making her to give everything. अहिले चाहिँ यो पुनरुत्थानको सामर्थ्यले गर्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो कुराहरू दिइरहनु भएको छ। Fully. एकदमै पूर्ण प्रकारले, joyfully, खुसीले, very humbly, नम्र भएर, and very plenty, थुप्रै, with humility. एकदमै नम्रताको साथमा। That is the real worship. अनि यो चाहिँ पक्का उपासना हो। Not just with our प्रभु तपाईं कति राम्रो नहीं होता है। प्रभु तपाईं कति राम्रो, केही पनि दिनु सक्दैन, म केही पनि दिनु सक्दिन, सक्दैन, don't you have anything? केही छैन, झूठ है ना, केही पनि दिनु सक्दैन, म केही पनि दिनु सके, के झूठ होइन? और झूठ है, सच है, झूठ है, ये तो झूठा हो। केही पनि क्यों दिनु सक्दैन? घर में क्या है, पोस्ट ऑफिस में क्या है, बैंक में क्या है, ये सब नहीं है, केही पनि दिनु सक्दैन। घरमा क्या छ, पोस्ट अफिसमा के छ, बैंकमा के छ, सब कुछ छ, तर केही पनि दिनु सक्दैन भन्दैछ। ऐसा नहीं बोलना, यस्तो भन्नु हुँदैन। सब देने के बाद केही पनि दिनु सक्दैन बोलना। सबै भएर पनि म केही पनि दिनु सक्दिन भन्छ। ओ विधवा, त्यो विधुवीले, विधवा या विधुवी, she gave only 2 mites. उसले खालि 2 पैसा मात्रै दियो। Only last money. त्यो उसको भएको पैसा, no income, केही इन्कम छैन उसको। she gave 2 mites. उसले 2 पैसा मात्र दियो। No, she can tell. उसले के भन्नु सक्थ्यो? मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति तन मनले क्यों? और आगे यो प्रभुबाट तिनीहरूले सम्पत्ति रूपी Now I want to tell you one thing. अब म तपाईलाई एउटा कुरा भन्छु। You may be working anywhere. तपाई जहीँ पनि काम गरिरहेको हुनुहुन्छ। Small post or big post. ठुलोमा होस् या सानो। You may be working in खेत. तपाई बारीमा काम गरिरहनु भएको छ। What we are doing in the body? हामी शरीरमा हामी के गरेको हुन्छौँ? Because of that labor. त्यो परिश्रम गर्ने गर्दा we receive wages. हामी तनखा पाउँछौँ, रोज पाउँछौँ। But if you do it unto the Lord, तर प्रभुको लागि गर्दैछ भने here reward, यहाँ पनि इनाम, but there also miras, inheritance. त्यहाँ चाहिँ मिरास, double, दो गुना। यहाँ शरीर में किया इसलिए शरीरमा स्नान गरियो, बट आत्मा में प्रभु के लिए किया, आत्मामा प्रभुको लागि गरियो। प्रभु के द्वारा एक दिन इनाम मिरास मिल रहा है। प्रभुबाट पनि एक दिन हामीले मिरास पाउनेवाला That's why whether we do job in the house of the Lord, चाहे हामी परमेश्वर घरमा काम गरौँ, or whether do any job in this world, चाहे जुनै पनि काम संसारमा गरौँ, remember one thing, एउटा कुरा याद गर्नुहोस्, not just for this earthly reward, खाली यो संसारिक इनामको लागि मात्र होइन, but we are going to receive reward which is inheritance. एक दिन हामी यो मिरास लिन गइरहेको छौँ जो चाहिँ यो सधैँभरिको लागि छ। That is the power of resurrection. अनि यो चाहिँ पुनरुत्थानको शक्ति। Now no murmuring, गनगनाट छैन, no show put up, देखाउनको लागि होइन, and not blaming anyone. कसैलाई दोष दिँदै होइन। She was doing very quietly. एकदमै चुपचाप साथमा गरिरहेको छ। So we also must learn. हामीले पनि सिक्नुपर्छ unto the Lord, प्रभुको लागि, whether by word कि त शब्दद्वारा or any deed, तर या कुनै कामद्वारा unto the Lord. प्रभुमा When we are doing this, जब हामी गर्छौँ, he must experience. He must experience. उहाँले अनुभव गर्नुपर्छ, He must rejoice. उनी आनन्दित हुनुपर्छ, and he must be satisfied. अनि उनी सन्तुष्ट पनि हुनुपर्छ। Not for my satisfaction, मेरोमा सन्तुष्टि मात्र होइन, and not for any other satisfaction. अरूको लागि मात्र होइन सन्तुष्टि। So that is the second thing. अनि चाहिँ दोस्रो कुरा हो। Third thing, तेस्रो, Lazarus was sitting with him. लाजरस उहाँसित बसिरहेको छ। Lazarus means लाजरसको अर्थ God's help.
परमेश्वरको सहायता। But how was he? तर ऊ कस्तो थियो? He was running away from the presence of the Lord. ऊ कस्तो थियो? घरिघरि परमेश्वरको प्रभुको उपस्थितिबाट भागी जाने। But now he sat with the Lord Jesus तर Christ. अहिले चाहिँ प्रभुको साथमा बसिरहेको छ। It is a great privilege for him. यो उसको लागि चाहिँ ठुलो सौभाग्य हो। And he is declaring, showing his oneness with the Lord Jesus Christ. अनि उसले यो देखाइरहेको छ कि प्रभु मसीहको साथमा एक छु। He became a living witness. उनी चाहिँ एउटा जीवित गवाही बने। You also in this world, यो संसारमा पनि you must show your oneness with the Lord Jesus Christ. तपाईले चाहिँ प्रभु मसीहको सितको एकतालाई देखाउनु पर्छ। And you must show that you belong to him. अनि तपाईले यो देखाउनु पर्छ कि म चाहिँ प्रभुको हो भनेर। People will understand. मानिसहरूले बुझिहाल्छ। When we give them little God's word, तपाईले थोरै प्रभुको वचन दिनुभयो भने very little, एकदमै 2 कम्ती, minutes, 3 minutes, 2 मिनट 3 मिनट you share about the Lord Jesus Christ. प्रभु मसीहको बारेमा तपाईले बाँडचुँड गर्नुहोस्। Whenever you get opportunity, जहिले कहिले तपाईले मौका पाउनुहुन्छ, whenever you get opportunity, जहिले कहिले मौका पाउनुहुन्छ, don't lose it. यसलाई नगुमाउनुहोस्। When those people die, जब ती मान्छेहरू मर्छन्, they will blame us before God. उनीहरूले चाहिँ परमेश्वरलाई दोष दिन्छन्। परमेश्वर के सामने हमारा ऊपर दोष लगाएगा। परमेश्वरको सामु चाहिँ हाम्रो माथि चाहिँ दोष लगाउँछ। प्रभु ये आपके बारे में नहीं बताया। प्रभु यो यिनीहरूले तपाईको बारेमा बताएन। भाई बहुत बार मुझे मिला। धेरैचोटि भेटघाट भयो। ये बहन बहुत बार मुझे मिला। यो बहिनीसित धेरैचोटि भेटघाट भयो। नेबर बहुत बार मुझे मिला। यो भाइसित धेरैचोटि भेटघाट भयो। फ्रेंड्स बहुत बार मुझे मिला। यो साथीसित पनि धेरैचोटि भेटघाट भयो। काम करने वाला मुझे मिला। यो काम गर्ने मसित भेटघाट भयो। We are not telling them about the Lord Jesus Christ. कसैले पनि प्रभु मसीहको बारेमा भनेन। I tell you one thing. I told you some words are very, very precious. म तपाईलाई यो भन्छु कति शब्दहरू चाहिँ बहुमूल्य छ। One day we preached the gospel from afternoon to night. Sorry? We preached the gospel from afternoon to evening night. कतिचोटि चाहिँ हामी परमेश्वर वचन एक दिन हामी परमेश्वर वचन चाहिँ दिउँसोदेखि बेलुकीसम्म प्रचार गर्छौं। शाम में भाई बच्चन का मीटिंग लेना है। बेलुका चाहिँ मिटिङ लिनुपर्छ। ओपन मीटिंग। एकदमै खुल्ला सेवा। Then we preached around. हामी एकदमै वरिपरि प्रचार गर्छौं। Then all are sitting. सबै बसिरहेको हुन्छ। I was telling like this. हामी भनिरहेको हुन्छौं। If you love one person, यदि तपाईले एउटा मान्छेलाई प्रेम गर्नुभयो भने to whom you come into contact, कोसित तपाई यसरी कन्ट्याक्टमा सम्पर्कमा आउनुहुन्छ, if you love him, यदि तपाईले उहाँलाई प्रेम गर्नुहुन्छ भने you will tell about the Lord Jesus Christ. प्रभु मसीहको बारेमा भन्नुपर्छ। बनेगा भन्नुपर्छ होइन। Definitely you will tell about the Lord. भन्नुपर्छ अलग है। यदि प्रेम करने से उनको जरूर प्रभु यीशु मसीह के बारे में बताइएगा। यदि उहाँलाई प्रेम गर्नुहुन्छ भने प्रभु मसीहको बारेमा बताउनु पर्छ। बताउनु पर्छ नहीं, बताइएगा भन्ने छ। मुझे थोड़ा नेपाली आती है, आपको मुश्किल हो रहा है। So I hear. म सुन्छु। 43 years back he told me. 40 वर्ष अगाडि उहाँले भन्नुभयो। I know one full-time God servant. म एउटा पूर्ण समय काम गर्ने सेवकलाई चिन्छु। He is that means very big God servant. वो चाहिँ प्रभुको ठुलो सेवक थिए। उनके पास मैंने ट्रेनिंग लिया। उसित मैले यो ट्रेनिङ लिए। वो भाई को दूसरा भाई प्रभु के पास लाया। ये प्रभु का दास को दूसरा आदमी प्रभु के पास लाया। अर्को मान्छेले यो प्रभुको बीचमा ल्यायो। ना एक आदमी पुराना दिनों में ये प्रभु का दास प्रभु का दास नहीं बना, उधार नहीं है, ये प्रभु का दास को प्रभु के पास लाया। यो प्रभुको दासलाई चाहिँ प्रभुको सामु ल्यायो। ये भाई कैसा उधार पाया? यो भाइले चाहिँ कसरी उधार पायो? ये प्रभु का दास, यो प्रभुको दासले उनको जवानी जीवनमा एक प्रभु का दास वचन दिया। यो प्रभुको दासले वचन दिएको थियो। ये उधार पाया, मुक्ति पायो, वो प्रभु का दास बन गया, प्रभुको दास भयो। उनके पास मैं ट्रेनिंग में था, उसित चाहिँ म ट्रेनिङमा थिएँ। जो उनको प्रभु में लाया,
जसलाई उसले प्रभुमा ल्यायो, जसलाई हो, ये प्रभु के दास को एक बात बोला, यो प्रभुको दासले उसले भन्नुभयो, यदि तुम्हारे जीवन में, यदि तिम्रो जीवनमा एक नया आत्मा को सुसमाचार प्रभु यीशु मसीह के नाम पर बोलने के लिए बोझ नहीं होने से, कुनै नयाँ मान्छेलाई प्रभु मसीहको आत्मा प्रभु मसीहको बारेमा बोल्नुको लागि तपाईमा त्यो बोझ छैन भने, that means there is some sin in you. यसको भन्नुको मतलब चाहिँ भित्र चाहिँ केही पाप छ। When there is sin in us, जब हामी भित्र पाप हुन्छ, we cannot open our mouth. हामी आफ्नो मुख खोल्न सक्दैनौँ। David committed sin. David committed sin. दाउदले पाप गरे। Then he said like this, उनले यो भन्यो, Lord, open my mouth. प्रभु मेरो मुखलाई खोलिदिनुहोस्। Why? किन? Because of his sin. उसको पापको कारणले गर्दा his mouth was shut. उसको मुख चाहिँ बन्द भएको थियो। He could not preach the gospel. उसले चाहिँ प्रभुको सुसमाचार भन्नु सक्दैन थियो। But when he was forgiven, तर जब उसलाई यो माफ दियो, then he said like this, उसले यसरी भन्छ, now I preach. अब म प्रचार गर्छु। People will believe. मान्छेले विश्वास गर्छन्। They will be saved. उनीहरू बचाइने छन्। So it is God's commandment. यसै परमेश्वरको आज्ञा हो। When the Lord Jesus Christ came into this world, जब प्रभु मसीह संसारमा आउनुभयो, what happened? के भयो? What the angels told? यो स्वर्गदूतले के भने? This is a good tidings. यो चाहिँ एकदमै शुभ खबर हो। Joyful news. खुसीको खबर हो। For whole world. सबै संसारको लागि। When the Lord Jesus Christ rose from the dead, when Lord Jesus Christ rose from the dead, जब प्रभु मसीह मृत्युबाट बाउरी उठ्नुभयो, what did he say? उहाँले के भन्नुभयो? Go to all nations. सबै जातिमा जाऊ and preach the gospel. प्रभुको सुसमाचार प्रचार गर। Then what the Lord told? प्रभुले के भन्नुभयो? First in Judea, first in Jerusalem, पहिला यरुशलेममा, then Judea, यहुदियामा, then Samaria, सामरियामा, then all world. सबै संसारभरि। That should be our motive. अनि यो चाहिँ हाम्रो चाहना हुनुपर्छ। You should be always willing to show your oneness with the Lord Jesus Christ. तपाईहरु सधैँ प्रभुसित म एक छु When the power of resurrection works in us, जब पुनरुत्थानको सामर्थ्य हाम्रो बीचमा काम we are गर्छ, not satisfied हामी सन्तुष्टि हुँदैनौँ about our service, हाम्रो काम कुरोको लगाउमा, सेवाको लगाउमा, and about our sacrifice, हाम्रो बलिदानको लगाउमा, and about our witnessing. हाम्रो गवाईको लगाउमा We are not satisfied. हामी सन्तुष्टि हुँदैनौँ। I have done this, I have done like that. मैले यो गरे त्यो गरे। If you are satisfied like that, यति मात्रामा तपाई सन्तुष्टि हुनुभयो भने, that means you are not enjoying the power of resurrection in your life. यसले यो देखाउँछ कि तपाईको बीचमा चाहिँ पुनरुत्थानको काम सामर्थ्यले कामै गरेको छैन। These three things you remember. तीनटा कुरा याद गर्नुहोस्। First, Mary was worshipping the Lord. पहिला चाहिँ यो मेरीले चाहिँ प्रभुलाई उपासना गरिरहेको थियो। And second thing, दोस्रो कुरो, Martha was working. मार्था चाहिँ काम गरिरहेको थियो। And thirdly, तेस्रो, Lazarus was witness. यो लाजरसले गवाई दिइरहेको थियो। कितना W है? कितना W है? Worship, work, witness. तीनटा W, आराधना, YouTube में ये सब कुछ में www. ये सबै कुरामा www. वो सब छोड़ दो, ये तीन W को अच्छा पकड़ो। अरू सबै छोड्दै यो तीनटा W लाई चाहिँ मजाले पक्राउँ। वो W फायदा छैन। कोही अरूमा फाइदा छैन। वो W वो YouTube में है, जो YouTube मा छ यो फाइदा छैन। वो सब निकाल दिया, सब लोग नेपाल को चल गया। समझ गया? यो सबै निकाल्यो भन्यो, नेपाल चल्यो। वो कैसा भी जाओ, जस्तो पनि हुन्छ। ये www नहीं बोलना। यो अहिले भनेको W भन्नु हुँदैन। तीन W, तीनटा W। आप www दो बोले, तीन बोलो। तीनटा www। www। आप बोलिए। नहीं। W worship, W working, W witness. कितना W? Worship, work, witness. So सबै भूलेर ये तीन नहीं बोलना। अरू कुरो भूले तापनि यो तीनटा कुरा चाहिँ नबोलौं। Power of resurrection. पुनरुत्थानको शक्ति सामर्थ। It will make you to worship with great sacrifice. यो पुनरुत्थान सामर्थ चाहिँ एकदमै ठुलो बलिदानको साथमा उपासना गर्न सक्छ। बलिदानको साथमा उपास गर्नु होता है।
Costly worship. एकदमै महँगो उपासना. And serve the Lord with all your strength. प्रभुको सेवा चाहिँ सारा सामर्थ्यले गर्नु. According to Romans 12:1 and 2. Sorry. According to Romans 12:1 and 2. यो रोमीको किताब 12 देखि 1 अनि 2 पद अनुसार. Offer your bodies as a living sacrifice like Martha. मार्था जस्तो तपाईले आफ्नो शरीरलाई चाहिँ एउटा जीवित बलिदानको रूपमा चढाइदिनुहोस्. And power of resurrection will make you to witness the Lord. अनि यो पुनरुत्थानको शक्ति सामर्थ्य चाहिँ तपाईलाई प्रभुको गवाई साक्षी गर्नको लागि सहयोग गर्नुहुन्छ. तपाईलाई याद छ W बोलने से क्या है? First W worship, second W third W नेपाली में बोलो आराधना सेवा गवाई. समझ गया? वो है बेहतरीन. Power of resurrection is displayed. यो पावर अफ यो पुनरुत्थानको सामर्थ्य चाहिँ देखाएको हुनुपर्छ. But before that, तर यो भन्दा अगाडि little worship, कम्ती उपासना, little work, कम्ती काम, no witness. के गवाई साक्षी छैन. But now the power of resurrection working in us. जब पुनरुत्थानको सामर्थ्य हामीमा काम गर्छ, what happens? के हुन्छ? Which is precious will come out to the feet of the Lord. एकदमै बहुमूल्य कुराहरू प्रभु मसीहको पाउमा. All my strength is given to the Lord. सबै कुराहरू प्रभु मसीहको पाउमा आउँछ. And I become a living witness for the Lord. प्रभु मसीहको लागि एउटा जीवित गवाईको रूपमा. Lazarus is not in the world. Sorry? Lazarus is not in the world. अब लाजर चाहिँ संसारमा छैन. No, he is not running away. अब भाग्दैन. He has come to the Lord. प्रभुकोमा आएको छ. He was sitting with him. प्रभुसित बसिरहेको छ. And he is proving that I belong to the Lord. अब यो उसले प्रमाण गरिरहेको छ कि म चाहिँ प्रभु मसीहको हो भनेर. Like that we have to be. यस्तो हामी हुनुपर्छ. So you remember these three things? के तपाईँ हामी यो तीनटा कुरा बाद में नहीं बोलना. बाद में ऐसा नहीं बोलना. बादमा भन्नु हुँदैन. एक भाई आया. एउटा भाइ हैदराबाद से आया. हैदराबादबाट आयो. हेब्रोन से आया. हेब्रोन से बाबा. लंबा है. एकदमै अग्लो. लंबा है. अग्लो. और वो काला है. वो कालो कलम छ. बहुत अच्छा वचन दिया. एकदमै राम्रो वचन दियो. क्या दिया? क्या दियो? बहुत वचन दिया. बहुत वचन दियो. ऐसा नहीं बोलना. यस्तो हुँदैन. ये तीन आपका हृदय में रखो. सबै कुरो हृदयमा राख्नुहोस्. प्रभु के लिए अपने आप को अर्पण करो. प्रभुको सामु आफैले अर्पण गर्नुहोस्. अब हामी प्रार्थना गर्छौँ. घोडामा आउनुहोस्.